सोधेको रहेछ है त। एकदमै ध्यान दिएर सुन्नु होला। यहाँ अ पार्टनरसिप कम्पनी विथ ए बी एन्ड द सी एज पार्टनर्स सेयरिङ प्रफिट एन्ड द लस इन द रेसियो अफ द 2:2:1 भने मतलब हाम्रो पार्टनरसिप कम्पनीहरू थियो अरे, जुन पार्टनरसिप कम्पनीले चाहिँ कम्पनीमा चाहिँ 3जना पार्टनर थियो अरे, पार्टनर ए, पार्टनर बी र पार्टनर सी है त। र यसरी चाहिँ उनीहरूले चाहिँ 2:2:1 रेसियोमा चाहिँ यसरी प्रफिट सेयरिङहरू चाहिँ रेसियो प्रफिट एन्ड द लसेस सेयर चाहिँ गर्ने रहेछ त्यो रेसियोको आधारमा। डिसाइडेड टु भ्यालु इट्स गुडविल अफ द बिजनेस एट रुपिज कति 30,000 अन द डेट अफ रिटायरमेन्ट अफ द सी भने मतलब के रहेछ त, गुडविलको चाहिँ भ्यालुएसन कति गरेर त जम्मा टोटल चाहिँ 30,000 रहेछ। यो रिटायरमेन्टको हुन लाग्यो त सी चाहिँ हो। यसरी एट द टाइम अफ द रिटायरमेन्ट अफ सी गुडविल इज भ्यालुड एट द रेट अफ रुपिज कतिमा छ 30,000 रुपिजमा। र रिक्वायर्डमा हाम्रो के छ त, इन्ट्री वेन कम्पनी डिसाइडेड टु रेज गुडविल रेज गर्दाखेरि चाहिँ कस्तो जनरल इन्ट्री पास गर्नुपर्छ भन्ने कुरा भयो। फर्मेट चाहिँ हजुर आफैले बनाउनु होला त्यो जनरल इन्ट्रीको, जस्तै डेट, पार्टिकुलर्स, एलएफ, डेबिट र क्रेडिट गरेर। तर म चाहिँ यहाँ चाहिँ डाइरेक्ट जुन जनरल इन्ट्री पास मात्रै लेखिदिन्छु है, जनरल इन्ट्री मात्रै। यो नम्बर ए को लागि हाम्रो जनरल इन्ट्री के छ त, इन्ट्री वेन द कम्पनी डिसाइडेड टु रेज गुडविल रेज गर्दाखेरि हाम्रो जनरल इन्ट्री के हुन्छ त, गुडविल रेज भन्ने मतलब गुडविल बढाए। गुडविल भनेको के हाम्रो सम्पत्ति हो, एसेट्स हो। एसेट्स अलवेज केमा जान्छ त, डेबिट साइडमा जान्छ। गुडविल अकाउन्ट डेबिटेड टु डेबिटेड कति छ हाम्रो गुडविल भनेको 30,000 चाहिँ रहेको छ 2 अब हाम्रो कोलाई जानुभयो त भन्ने मतलब गुडविल रेज गर्दा चाहिँ ओल पार्टनर ओल प्रफिट सेयरिङ रेसियो। ओल पार्टनर भनेको ए, बी र सी है त। 2 इज क्यापिटल, 2 बीज क्यापिटल, 2 सीज क्यापिटल है त। जम्मा कति छ 30,000 हो। यो 30,000 मल्टिप्लाई बाई हाम्रो जम्मा कति छ त 2:2:1 भनेपछि 5 रहेछ टोटल। अब यसरी 2/5 गर्दा हाम्रो कति आउनु भयो र फेरि 30,000 मल्टिप्लाई बाई 2/5 र 30,000 मल्टिप्लाई बाई 1/5 यसरी चाहिँ भयो है त। भनेपछि अब हाम्रो कति आउँछ हेरिहालौँ त्यसमा, 30,000 मल्टिप्लाई बाई 2/5 गर्दाखेरि 12,000 र यो पनि कति आउँछ त 12,000 र अर्को आउँछ हाम्रो 30,000/5 गर्दा कति आउनु भयो 6,000 भयो। अब हाम्रो न्यारेसन हामी के लेख्छौँ त यसमा, बिङ गुडविल रेज एट के हो त, इट्स फुल भ्यालुमा, फुल भ्यालु एन्ड क्रेडिटिङ अल पार्टनर्स क्यापिटल एकाउन्ट है त। क्रेडिटिङ अल पार्टनर्स क्यापिटल अकाउन्ट केमा त, इन दियर ओल्ड प्रफिट सेयरिङ रेसियो। ओल्ड प्रफिट सेयरिङ रेसियो कति छ 2:2:1 यो भयो। यसरी चाहिँ भयो है त। र यसपछि अब हाम्रो नम्बर बीमा के भनेको छ त, यसरी त्यसपछि अब हाम्रो यहाँ भनेको छ, इन्ट्रिज वेन द कम्पनी डिसाइडेड टु रेज एन्ड द राइट अफ द गुडविल फ्रम द क्यापिटल अफ द रिमेनिङ पार्टनर भने मतलब अब चाहिँ यो गुडविल कम्पनी चाहिँ के भनेर डिसाइडेड गर्यो भन्दाखेरि चाहिँ अब उसले के पनि गर्ने त भन्दाखेरि गुडविल रेज पनि गर्ने र राइट अफ पनि गर्ने भने मतलब गुडविल रेज गरेर त्यसलाई फेरि डिस्ट्रिब्युट गरेर जस्तै गरेर रिटर्न अफ पनि गर्ने, अर्थात् क्यान्सल पनि गर्ने भन्ने कुरा चाहिँ आयो है त। नम्बर बीमा हाम्रो के भयो त्यसरी हेर्दाखेरि, गुडविल एकाउन्ट डेबिटेड कसो 30,000 सुरुमा हाम्रो रेज गर्दाखेरि ठ्याक्कै अघि हामीले गऱ्यौँ नि यही हुन्छ हाम्रो, ठ्याक्कै यही हो भने मतलब त्यसलाई नै हामी हेर्छौँ है त। इज क्यापिटल एकाउन्ट 2 त्यसपछि बीज क्यापिटल एकाउन्ट त्यसपछि 2 सीज क्यापिटल एकाउन्ट भनेपछि कति छ हाम्रो 12,000 12,000 र 6,000 है त। 12,000 12,000 र हाम्रो 6,000 यसरी आउने भयो।
गुडविल एकाउन्ट डेबिटेड, यो चाहिँ रेज गरेको है त। यो भनेको हाम्रो के भयो त, बिङ, मैले सर्टकट मात्रै लेख्थेँ गुडविल रेज भनेर, गुडविल रेज गरेको केस भयो। र अब यसमा चाहिँ के भनेको छ त, कम्पनीले गुडविल रेज मात्रै नगर्ने भएर के पनि गर्ने भनेको छ, रिटर्न अफ अर्थात् राइट अफ पनि गर्ने भन्ने कुरा भयो। यसमा चाहिँ यो एउटा पास हुन्छ र अर्को पनि राइट अफको जनरल इन्ट्री चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। अपोजिट भने मतलब हाम्रो चाहिँ यो चाहिँ के हो त, ओल पार्टनर्सलाई ओल प्रफिट सेयरिङ रेसियोमा। र अब त के हुँदैछ त, यसमा सी रिटायर हुँदैछ भन्ने चाहिँ अब बाँकी को भयो त, ए र बी। अब जहिले पनि गुडविललाई चाहिँ राइट अफ गर्दाखेरि चाहिँ हामी के गर्छौँ त, न्यू पार्टनरलाई न्यू प्रफिट सेयरिङ रेसियोको आधारमा हामी गर्छौँ है त। भने मतलब हाम्रो अब बाँकी को छ त, एज क्यापिटल। यो रिटर्न अफ भने मतलब त अब हाम्रो गुडविल क्यान्सल गरे हो नि त, त्यही भएर हाम्रो पहिला डेबिटेड गरेको थियो रेज गर्ने बेलामा, र क्यान्सल गर्ने बेला अब गुडविललाई हाम्रो क्रेडिटेडतर्फ जान्छौँ। गुडविल एकाउन्ट कति छ हाम्रो, 30,000 हो। यो 30,000लाई चाहिँ हामीले अब के गर्छ त, नयाँ पार्टनरलाई नयाँ प्रफिट सेयरिङ रेसियोको आधारमा। नयाँ पार्टनर भने मतलब रिमेनिङ पार्टनर। अब नयाँ पार्टनरहरू को हुन्छ त, ए र बी मात्रै बाँकी हुने भयो। हो, ए र बीको प्रफिट सेयरिङ रेसियो अब यो जुन सी हटेपछि यो 1 त हट्यो भने चाहिँ कति छ, 2:2। 2:2 भनेको के हो त हाम्रो, 2 1 2, 2 1 2, द्याट मिन्स 1:1 यति रहेछ भनेपछि इक्वल रहेछ है त। अब के भयो त हाम्रो 30,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 2, त्यसै गरी 30,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 2 यसरी आउने भयो। भनेपछि हाम्रो कति आउँछ जम्मा, 15,000 डेबिटेड यसरी आउँछ है त। यो कुराहरू भयो। यो भनेको चाहिँ के गर्यो त, हाम्रो रिटर्न अफ अर्थात् हाम्रो यो चाहिँ गुडविललाई चाहिँ क्यान्सल गर्यो। ओ यो चाहिँ हाम्रो माथि रेज गर्दाखेरि जहिले के हो त, ओल पार्टनर ओल के हो त, पिएसआर भनेको मतलब प्रफिट सेयरिङ रेसियो, ओल पिएसआर। तर अब यो गुडविल रिटर्न अफ गर्ने बेला चाहिँ के भयो त, न्यू पार्टनर न्यू प्रफिट सेयरिङ रेसियो। सी रिटायर भएपछि त अब नयाँ पार्टनर बाँकी भनेको त्यो ए र बी त हुने है, त्यो कुरा भयो। अब हामी के राख्छौँ त यसमा नेरेसनमा, बिङ गुडविल रिटर्न अफ अन द बेसिस अफ है त, अन द बेसिस अफ न्यू रेसियो। र अब यसपछि अर्को हाम्रो के छ त, नम्बर सीमा के छ हेरौँ है त, इन्ट्रिज व्हेन कम्पनी डिसाइडेड टु क्रेडिट आउट गोइङ पार्टनर्स क्यापिटल एन्ड द राइट अफ इट इन द रिमेनिङ पार्टनर्स क्यापिटल एकाउन्ट भन्ने कुरा भयो। यसमा यो केस चाहिँ के रहेछ त, हामीले केस अनुसार जनरल इन्ट्री कसरी पास गर्ने भनेर हामीले हेरिसकेका छौँ। यसमा चाहिँ जुन रिटायरिङ पार्टनरको जति पनि गुडविल भागमा आउँछ नि हो, त्यो भागलाई चाहिँ हामीले चाहिँ जुन रिमेनिङ पार्टनरहरूलाई चाहिँ क्रेडिट, रिमेनिङ पार्टनर्सहरूलाई चाहिँ के गर्नु पऱ्यो त, दिनु पऱ्यो भन्ने कुरा भयो। भने मतलब त्यो चाहिँ कसले चाहिँ गेन गर्छ भन्दाखेरि पनि अब उसले गर्ने भयो नि त, सेक्रिफाइसिङ र गेनिङ रेसियोको कुरा आउँछ यसमा हुन त मेन। तर यसमा चाहिँ के बुझ्नुपर्छ भन्दा, जुन त्यो गुडविल अब हामीले जुन सीलाई दिन्छ नि हो, त्यो सीले लगेको गुडविल चाहिँ अब त्यो बियर गर्ने भनेको कसले हो त, ए र बीले। भने मतलब सीले लैजाने गुडविल चाहिँ हाम्रो कति रहेछ त, सीको भागमा आउने 6,000 है। यसै हेर्दाखेरि सीले लैजाने गुडविल भनेको हाम्रो कति रहेछ त, 6,000 रहेछ। भनेपछि हो, यो 6,000लाई चाहिँ अब हामीले ए र बीले चाहिँ लगेको मान्नुपर्छ, ए र बीले सेट अफ गरेको। त्यही भएर चाहिँ एज क्यापिटल एकाउन्ट र बीज क्यापिटल एकाउन्ट टु हाम्रो के हो त, यो भनेको गुडविल अकाउन्ट। हाम्रो कति थियो, 6,000 थियो हो। त्यो 6,000लाई चाहिँ अब यिनीहरूले के गर्छ, त्यही प्रफिट सेयरिङ रेसियो छ, प्रफिट सेयरिङ रेसियो भनेको 1:1 नै हो। भनेपछि 3,000 भइहाल्यो। यसरी चाहिँ आयो है त। अब हाम्रो के हुन्छ त्यसमा, बिङ सिजको चाहिँ के हो त, सेयर, सी सेयर्स अफ गुडविल रिटर्न अफ अन द बेसिस अफ है त, अन द बेसिस अफ गेनिङ रेसियो। गेनिङ रेसियो भने मतलब त्यो हाम्रो नयाँ पार्टनरको त्यो 2:2 भन्नु र 1 यसलाई 2 1 2, 2 1 2 गर्दा 1:1 त्यही भइहाल्यो, एउटै कुरा भयो है त। 2:2 अरू हामीले 1:1 लेख्दा पनि भइहाल्यो।
यसरी चाहिँ हाम्रो यस्तो सजिलो क्वेसनहरू सोध्ने रहेछ भने चाहिँ हामीले जुन फर्स्ट क्लासमा जुन हामीले यसरी जुन फरक फरक केसहरूमा जर्नल इन्ट्रीहरू यसरी हेरेका थियौँ, यसलाई चाहिँ मजाले पढ्नुपर्ने रहेछ है। यसलाई चाहिँ मजाले याद नहुन्जेलसम्म केस अनुसारको यो केसमा यतिवटा जर्नल इन्ट्री पास गर्नुपर्ने रहेछ, यो भनेको बेला यस्तो गर्नुपर्ने रहेछ भनेर पुरै कन्सेप्टलाई पढ्नु होला है त, नभए चाहिँ यो न्युमेरिकल आउँदैन गर्नको लागि। र अब हामी हेरौँ त जुन यो क्वेसन रहेको छ, जुन क्वेसन चाहिँ 2058मा चाहिँ क्वेसन नम्बर 16मा चाहिँ के गरेको रहेछ त सोधिएको चाहिँ रहेको रहेछ। अब यो क्वेसन अब हामी के गरौँ त हेरौँ त, गरिहालौँ है त। एकदम ध्यान दिएर चाहिँ हामीले क्वेसनलाई चाहिँ पढ्नुपर्ने हुन्छ। क्वेसन बुझिसकेपछि चाहिँ हामी नर्मली सल्युसन त गर्न सकि नै हाल्छौँ। यो चाहिँ लङ क्वेसन हो है, यो क्वेसन नम्बर 15मा सोध्छ यो। क्वेसन नम्बर 15मा भनेमा त हाम्रो मार्क्स चाहिँ कति हो त 15, क्वेसन नम्बर 15 होइन कि, हाम्रो मार्क्स चाहिँ यसको लागि चाहिँ 15 मार्क्स एलोकेट गरेको हुन्छ र 15 मार्क्सको लागि एकदम लङ क्वेसन रहेको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि रहेको छ है त। र अब हेरिहालौँ त, ए बी एन्ड द सी, एकदमै ध्यान दिनु होला क्वेसन पढ्दाखेरि, त्यो प्रत्येक पोइन्टको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। ए बी एन्ड द सी आर इन पार्टनरसिप बिजनेस, के छ त हाम्रो ए बी र सी चाहिँ उनीहरू चाहिँ पार्टनरसिप बिजनेस गर्दै रहेछ है त। सेयरिङ प्रफिट एन्ड द लस एकाउन्ट इन द रेसियो अफ द, उनीहरू चाहिँ प्रफिट एन्ड द लस एकाउन्टमा चाहिँ यसरी चाहिँ यदि प्रफिट भयो नि र लस भए पनि उनीहरूले चाहिँ सेयर कुनको रेसियोमा गर्ने रहेछ त 3:2:1 भने मतलब यसको मतलब के भयो त A:B:C इक्वल टु 3:2:1 यति हुँदो रहेछ। डियर ब्यालेन्स सिट अन चैत्र इन 2057 अफ स्टुडेन्ट एज भनेर चाहिँ है त। र अब हेरिहालौँ त जुन पार्टनर्सहरूको क्यापिटल एकाउन्टमा चाहिँ यो 2057को चाहिँ ठ्याक्क चैत्रको इनमा चाहिँ हाम्रो ए को चाहिँ 30,000 रहेछ, बी को 20,000 र सी को 10,000 र यसरी अनडिस्ट्रिब्युटेड प्रफिट एन्ड द रिजर्भ कति रहेछ 30,000 र यसरी बिल्स पेबल 20,000 र अकाउन्ट्स पेबल 40,000 र यसै गरी क्यास एट द ब्याङ्क हाम्रो 20,000 र त्यसै गरी हाम्रो एकाउन्ट रिसिभेबल 60,000 र त्यसै गरी हाम्रो इन्भेन्ट्री मर्केन्डाइज 30,000 र त्यसै गरी फर्निचर हाम्रो 10,000 बराबरको र अफिस इक्विपमेन्ट कति रहेछ त 30,000 बराबरको। यसरी चाहिँ हामीले देख्न सक्छौँ है त। र अब हेरौँ त, अब हाम्रो यसमा के छ, अन हेरिहालौँ है त, हाम्रो यसमा के भयो त, यसमा अन 1 वैशाख 2057 हो ठ्याक्कै। अब हाम्रो चाहिँ वैशाख 1 गते 2057मा चाहिँ हाम्रो के भयो त, बी चाहिँ रिटायर फ्रम द बिजनेस, बी चाहिँ रिटायर भयो रे है त। द गुडविल अफ द बिजनेस वाज भ्यालुड भ्यालुड रुपिज कति छ, भ्यालुड एज रुपिज 45,000। गुडविल चाहिँ कति भयो त हाम्रो, यसको गुडविलको भ्यालुएसन चाहिँ क्वेसनले दिएको रहेछ 45,000 बराबरको। फर हिज रिटायरमेन्ट एन्ड द पार्टनर डिसाइडेड नट टु सो द गुडविल एकाउन्ट इन द बुक्स अफ पार्टनरसिप बिजनेस। अब चाहिँ हाम्रो गुडविल चाहिँ के भनेको छ, यसरी पार्टनरसिप व्यवसायमा नदेखिने भन्ने बित्तिकै यसलाई हामीले के गर्नु पऱ्यो त, गुडविललाई चाहिँ राइट अफ गर्नु पऱ्यो, यसलाई चाहिँ क्यान्सल गर्नु पऱ्यो, रेज मात्रै गरेर भएन है त। द अदर रिजोल्युसन प्रपोज वेयर भनेर चाहिँ त। र अर्को यहाँ के भनेको छ, अ प्रोभिजन अफ 5% वाज टु बी मेड अन द एकाउन्ट रिसिभेबल र मर्केन्टाइज इन्भेन्ट्री वेयर टु बी डिप्रिसिएटेड बाई द कति रेट 10%ले र फर द डिप्रिसिएसन अफ 15% इच वे टु बी प्रोभाइडेड अन द फर्निचरमा पनि र अन द अफिस इक्विपमेन्टमा, दुइटैमा चाहिँ यसरी डिप्रिसिएसन चाहिँ 15% दरले हालिदियो है त। एमाउन्ट ड्यू टु सी वाज टु पेड इन क्यास बाई ब्रिङ्गिङ इन नेसेसरी एमाउन्ट अफ द क्यास टु मेक द क्यापिटल अफ द रिमेनिङ पार्टनर्स इक्वल टु द न्यू प्रफिट सेयरिङ रेसियो इक्वल। फेरि यो लाइन पढ्नु है त। हाम्रो यसमा के भन्छ, अमाउन्ट ड्यू टु द सी भने मतलब सीलाई जति पनि दिनुपर्ने अमाउन्ट हुन्छ त्यो चाहिँ के गर्छ त क्यासमा दिने भनेर चाहिँ इन क्यास बाई ब्रिङ्गिङ द नेसेसरी एमाउन्ट अफ द क्यास टु मेक द क्यापिटल अफ द रिमेनिङ पार्टनर इक्वल टु द न्यू प्रफिट सेयरिङ रेसियो भन्ने कुरा रहेको छ। र रिक्वायर्डमा हेरौँ त, नम्बर एमा इन्ट्रिज अफ द नेसेसरी एडजस्टेड प्रपोज र नम्बर बीमा पार्टनर्स क्यापिटल एकाउन्ट र नम्बर सीमा चाहिँ हाम्रो न्यू प्रफिट सेयरिङ रेसियो अफ द पार्टनर र नम्बर डीमा चाहिँ हाम्रो ब्यालेन्स सिट अफ द न्यू फर्म। अब एकदमै हामीले सुरुमा यो जर्नल इन्ट्री पास गरौँ, त्यसपछि हामी अरू कुराहरू गर्छौँ है त। जर्नल इन्ट्रिज
द बुक्स अफ एबिसी है त। यो त हाम्रो पार्टनरसिप बिजनेस हो यो हुन त, एबिसी पार्टनरसिप बिजनेस है त। र अब हाम्रो के हुन्छ त यसमा हाम्रो डेट त लेखेको छैन, त्यही पनि हामी डेटको कोलम बनाइदिउँ। पार्टिकुलर्स एलएफ, त्यसपछि हाम्रो डेबिट रुपिज, त्यसपछि हाम्रो क्रेडिट रुपिज है त। अब सुरुमा हाम्रो के आउँछ, जुन गुडविल छ त्यो गुडविललाई चाहिँ हामी के गर्छौँ, रेज गर्छौँ र रेज गरेपछि त्यसलाई हामीले राइट अफ अर्थात् रिटर्न अफ पनि गर्छौँ। त्यसलाई क्यान्सल गर्नुपर्छ नि त। किन चाहिँ हामीले क्यान्सल गर्छौँ, रिटर्न अफ पनि किन गर्छौँ भन्दा चाहिँ हामीलाई यो पोइन्टले भनेअनुसार, किन भन्दाखेरि चाहिँ बुक्स अफ एकाउन्ट्समा चाहिँ अपियर हुँदैन भनेको छ नि त, त्यही भएर चाहिँ त यहाँ भनेको छ पार्टनर डिसाइडेड नट टु सो गुडविल एकाउन्ट इन द बुक्स अफ पार्टनरसिप बिजनेस। नभए चाहिँ हामीले गुडविल रेज गरेर मात्रै राख्दा भए पनि हुन्थ्यो है त। अब हेरौँ त हाम्रो यसमा के छ, गुडविल एकाउन्ट डेबिटेड कति छ हाम्रो 45,000। टु के छ हाम्रो यसमा एज क्यापिटल एकाउन्ट टु बीज क्यापिटल एकाउन्ट टु हाम्रो के छ सिज। रेज गर्दाखेरि जहिले पनि के हुन्छ त, अघि जस्तै हामीले गरे जस्तै जुन हाम्रो गुडविल रेज गर्दाखेरि ओल पार्टनर्सलाई ओल प्रफिट सेयरिङ रेसियोमा है त। यो के भयो त हाम्रो बिङ गुडविल रेज भन्ने कुरा भयो। हाम्रो कति छ त यसमा प्रफिट सेयरिङ रेसियो 3:2:1 भन्ने चाहिँ हाम्रो ओभरअल 6 भयो। अब यसमा हाम्रो कसरी आउँछ त, जुन हाम्रो 45,000 मल्टिप्लाई बाई हाम्रो 3/6 भयो। त्यसपछि 45,000 मल्टिप्लाई बाई 2/6, त्यसै गरी हाम्रो 45,000 मल्टिप्लाई बाई 1/6 यसरी आउनु भयो है त। र अब हेरौँ त हाम्रो यसमा 45,000 मल्टिप्लाई बाई 3/6 गर्दाखेरि हाम्रो कति आउँछ 22,500 र अर्को हाम्रो 45,000 मल्टिप्लाई बाई 2/6 गर्दाखेरि हाम्रो 15,000। त्यसै गरी हाम्रो 45,000 डिभाइड बाई 6 गर्दाखेरि 7,500 यसरी चाहिँ आयो टोटल। यो गुडविल रेज गरेको भइहाल्यो। र अर्को हाम्रो के छ त्यसमा, अब नट अपियर बुक्समा नदेखाउनु भएपछि हामीले यसलाई क्यान्सल गर्नु पऱ्यो भने चाहिँ जहिले पनि गुडविललाई चाहिँ राइट अफ गर्दाखेरि हामीले नयाँ पार्टनर्सहरूलाई नयाँ प्रफिट सेयरिङ रेसियोमा गर्नुपर्छ। यहाँ चाहिँ जुन हाम्रो बी भन्ने पार्टनर के हुँदैछ त, रिटायर हुँदैछ। अब यो बी भन्ने पार्टनर गयो भने चाहिँ बी भन्ने पार्टनरको कति थियो 2 थियो होइन। अब यो 2 हटाइदिने, अब हामीले कति बाँकी भयो त 3:1 भनेपछि अब प्रफिट सेयरिङ रेसियो कति हुन्छ त अब 3:1 भयो। र पार्टनरहरू चाहिँ को बाँकी भयो त, नयाँ पार्टनरहरू चाहिँ एज क्यापिटल अकाउन्ट र अर्को हाम्रो सिज क्यापिटल एकाउन्ट है त। सिज क्यापिटल अकाउन्ट डेबिटेड भनेपछि जम्मा हाम्रो कति हो 45,000 है। 45,000 भने चाहिँ 3:1 भने चाहिँ ओभरअल हाम्रो 4 भइहाल्यो 3 भइहाल्यो। त्यसपछि 45,000 मल्टिप्लाई बाई 1/4 यसरी चाहिँ गर्न सक्छौँ। 2 यो के हो त हाम्रो गुडविल। यसरी आउँछ यसमा हाम्रो है त। अब हाम्रो यो के भयो त बिङ
गुडविल रिटर्न अफ है त 45,000 डिभाइड बाई 4 मल्टिप्लाई बाई 3 गर्दा हाम्रो कति आउँछ भने 33,750 33,750 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आयो यसमा 11,000 है त जम्मा हाम्रो आयो 11,250 यसरी बाड्ने रहेछ। अब यसपछि हाम्रो राइट अफ पनि भयो। अब चाहिँ हाम्रो बुक्स अफ एकाउन्ट्समा देखिँदैन। अब त्यसपछि गुडविलको केस पनि सक्यो। अब हेरौँ त हाम्रो के भनेको छ यसमा प्रोभिजन अफ 5% है त प्रोभिजन अफ 5% वाज टु बी मेड अन द अकाउन्ट रिसिभेबल। जुन अकाउन्ट रिसिभेबलमा चाहिँ हामीले 5% चाहिँ प्रोभिजन मेन्टेन गर्नु पर्यो। यसरी प्रोभिजन मेन्टेन गर्दाखेरि चाहिँ हाम्रो लाइबिलिटी बढ्छ र हाम्रो एसिड साइड चाहिँ घट्छ भनेपछि अब लाइबिलिटी बढ्ने भएपछि हामी के कुन साइडमा जान्छ त टु प्रोभिजन है त टु प्रोभिजन फर डटफुल डेब्ट्स अकाउन्ट कति छ यसमा हाम्रो जम्मा 5% मेन्टेन गर भने चाहिँ अकाउन्ट रिसिभेबल हाम्रो कति छ यसमा 60,000 भने चाहिँ 60,000 को 5% कति हो 3,000 बराबरको कति रहेछ हाम्रो जम्मा 3,000 बराबरको। त्यसपछि अर्को हाम्रो के भयो त यो पनि भइहाल्यो। जुन हाम्रो मर्केन्टाइज इन्भेन्ट्री वे टु बी डिप्रिसिएटेड बाई द 10% यो 10%ले चाहिँ डिप्रिसिएट गर्ने भनेको छ। मर्केन्टाइज भनेको चाहिँ कति 30,000 को 10% कति हुन्छ हाम्रो 3,000। अब यसरी सम्पत्ति घट्दाखेरि अब हाम्रो के हुन्छ त त्यो पनि क्रेडिट साइडमा जान्छ। सम्पत्ति बढेको भए पो हाम्रो डेबिट साइडमा जान्थ्यो है त त्यो कुरा भयो यसमा हाम्रो इन्भेन्ट्री मर्केन्टाइज एकाउन्ट यसमा पनि हाम्रो कति आयो त 3,000 नै 3,000 नै आयो। र यसपछि अर्को हाम्रो के छ त हामी हेर्न सक्छौँ यहाँ अ फर्दर डिप्रिसिएसन अफ 15% which were to be provided on the furniture and the office equipment। अफिस इक्विपमेन्ट र फर्निचरमा चाहिँ 10-15% को दरले चाहिँ डिप्रिसिएसन काट्दाखेरि हाम्रो यसको भ्यालु अफ एसेट्सको जुन भ्यालु घट्छ नि त। अब हामी हेरौँ है त जनरल इन्ट्रीमा हेरौँ त यसमा के हुन्छ 10,000 को 15% गर्दाखेरि कति हुन्छ हाम्रो 1,500 30,000 को 15% गर्दा कति हुन्छ हाम्रो 4,500 हो। यसरी चाहिँ हाम्रो 1,500 र 4,500 चाहिँ एसेट्स घट्यो। त्यही भएर हाम्रो जुन के साइडमा आउनु त क्रेडिट साइडमा फर्निचर अकाउन्ट हाम्रो 1,500 र अफिस इक्विपमेन्ट हाम्रो कति 4,500 है। यसरी त्यो अफिस इक्विपमेन्ट र अब हाम्रो सबै यो केमा यसरी ट्रान्सफर गर्छौँ भन्दाखेरि चाहिँ रिभ्यालुएसन एकाउन्टमा है त रिभ्यालुएसन एकाउन्टमा कति हुन्छ हाम्रो जम्मा 3,000 प्लस 3,000 प्लस 1,500 प्लस 4,500 गर्दाखेरि जम्मा 12,000 बराबरको डेबिटेडमा हाम्रो कति हुन्छ 12,000 बराबर। यसरी चाहिँ आउने भयो। हाम्रो न्यारेसनमा के आउँछ त बिङ भ्यालु अफ एसेट्स के भएको छ त हाम्रो सबै डिक्रिज भएको छ है त भ्यालु अफ एसेट्स डिक्रिज। अब यसपछि हाम्रो जुन सम्पत्तिहरूको अथवा कुनै पनि लाइबिलिटीहरू घटेको बढेको कुनै पनि इन्फर्मेसन दिएको छैन भनिसकेपछि अब हाम्रो यो सबै के भयो त हाम्रो रिभ्यालुएसन चाहिँ डेबिट साइडमा भन्नुको अर्थ के भयो त यसको मतलब चाहिँ हाम्रो रिभ्यालुएसन लस सबै यो रिभ्यालुएसन हाम्रो सबै लस भएको छ। सम्पत्तिको भ्यालुहरू सबै घट्दैछ लाइबिलिटी बढ्दैछ भनेदेखि हाम्रो लागि लसै भयो। यसरी रिभ्यालुएसन एकाउन्टबाट चाहिँ हाम्रो 12,000 बराबर लस आयो। यो लसलाई चाहिँ अब हामीले कसलाई चाहिँ ट्रान्सफर गर्छौँ त भन्दा चाहिँ जुन पार्टनर्स क्यापिटल एकाउन्टलाई है त। र अब हेरौँ त ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा है यो चाहिँ फेरि नबिर्सिनु होला एज क्यापिटल एकाउन्ट डेबिटेड त्यसपछि हाम्रो बीज क्यापिटल एकाउन्ट डेबिटेड त्यसपछि हाम्रो आउँछ यसमा सीज क्यापिटल अकाउन्ट डेबिटेड। हाम्रो यसमा जम्मा हाम्रो ओभरअल कति छ लस रिभ्यालुएसन लस 12,000 है त टु रिभ्यालुएसन एकाउन्ट जुन चाहिँ रिभ्यालुएसन लस हो है त 12,000 आयो। र 12,000लाई चाहिँ यसरी हाम्रो ओल्ड प्रफिट सेयरिङ रेसियो कति छ 3:2:1 भन्छ है त भनेपछि हाम्रो कति आउँछ यसमा 12,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 6 त्यसै गरी फेरि 12,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 6
त्यसै गरी 12,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 6 यसरी आउनु भयो है त। र हेरौँ त हाम्रो 12,000 डिभाइड बाई 6 मल्टिप्लाई बाई 3 गर्दाखेरि कति आउँछ 6,000। 6,000 गयो हाम्रो रिभ्यालुएसन लस हाम्रो एज क्यापिटल एकाउन्टमा। र 12,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 6 गर्दाखेरि 4,000 बराबरको गयो है त। र त्यसै गरी 12,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 6 गर्दा कति आयो 2,000। यसरी चाहिँ लसहरू चाहिँ हाम्रो रिभ्यालुएसन लसहरूलाई चाहिँ यसरी जुन पार्टनर्सहरूलाई चाहिँ ओल्ड प्रफिट सेयरिङ रेसियोमा चाहिँ ओल्ड पार्टनर्सहरूलाई चाहिँ हामीले बाँड्यौँ है त। अब यसलाई हामी के भन्छौँ बिङ लस अन रिभ्यालुएसन है त। लस अन रिभ्यालुएसन लस के हो त हाम्रो ट्रान्सफर भयो। र अघि हाम्रो रिभ्यालुएसन एकाउन्ट कुन साइडमा थियो डेबिट साइडमा थियो। अब क्यान्सल हुँदाखेरि ठ्याक्कै अपोजिट साइड हुन्छ त्यो भनेको के हो त क्रेडिट साइडमा छ है त। त्यस्तो कुराहरू पनि एकदम ध्यान दिनुपर्छ। अब यसपछि हाम्रो के छ हेरौँ है त। रिभ्यालुएसनको कुरा पनि आयो। र अब चाहिँ हामीले यसरी जुन एडमिसन होस् चाहे हाम्रो डिजोल्युसन होस् चाहे हाम्रो रिटायरमेन्टको केस होस् जुनसुकै केस भयो भने हाम्रो चाहिँ यसरी अनडिस्ट्रिब्युटेड प्रफिट अथवा रिजर्भ छ भनेदेखि त्यो हाम्रो क्रेडिट साइड अर्थात् लाइबिलिटी साइडमा छ भनेदेखि त्यो हाम्रो के भयो त प्रफिट भयो। र यदि हाम्रो डेबिट साइड अर्थात् हाम्रो एसेट साइडमा छ भनेदेखि त्यो के भयो त लस हुन्छ है त। त्यो जुन सबै चाहिँ हाम्रो पार्टनर्सहरूलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो चाहिँ अब अहिले हाम्रो क्रेडिट साइडमा छ द्याट मिन्स इट इज प्रफिट। त्यही भएर चाहिँ यो प्रफिटलाई चाहिँ हामीले जुन ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ है त। अनडिस्ट्रिब्युटेड प्रफिट एन्ड रिजर्भ है त। रिजर्भ एकाउन्टमा हाम्रो जम्मा कति थियो त्यसमा भ्यालु 30,000। यो 30,000 अब हाम्रो कहाँ जानुभयो त टु हाम्रो ओल्ड पार्टनर्सलाई ओल्ड प्रफिट सेयरिङ रेसियोमा है त। एज क्यापिटल अकाउन्ट त्यसपछि टु बिज क्यापिटल अकाउन्ट र त्यसपछि हाम्रो टु सिज क्यापिटल अकाउन्ट है त। अब हाम्रो कति आउँछ त्यसमा जुन 30,000 है त ओल्ड प्रफिट सेयरिङ रेसियो भनेको 3 डिभाइड बाई 6 आयो। र त्यसपछि 30,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 6 र त्यसै गरी 30,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 6। अब हेरौँ हाम्रो कति आउँछ यसमा 30,000 मल्टिप्लाई बाई 3 डिभाइड बाई 6 गर्दाखेरि 15,000। त्यसै गरी हाम्रो 30,000 मल्टिप्लाई बाई 2 डिभाइड बाई 6 गर्दाखेरि 10,000। त्यसै गरी हाम्रो 30,000 मल्टिप्लाई बाई 1 डिभाइड बाई 6 गर्दाखेरि 5,000। यसरी चाहिँ आयो है त। यसरी चाहिँ हामीले गर्न सक्छौँ। बिङ अनडिस्ट्रिब्युटेड प्रफिट एन्ड रिजर्भलाई हामीले के गर्यौँ त ट्रान्सफर गर्यौँ। रिजर्भ इज ट्रान्सफर यो कुरा भयो है त। अब यसपछि अर्को हाम्रो के छ त हाम्रो जुन अनडिस्ट्रिब्युटेड प्रफिटहरू पनि ट्रान्सफर गऱ्यौँ। र अरू चाहिँ यो जुन सीलाई कति दिने भनेर चाहिँ हामीले यसरी जुन एडजस्टेड क्यापिटलबाट मात्रै थाहा पाउँछौँ। अब सीलाई कति दिने भनेर है त। अब हेरिहालौँ यसमा सुरुमा हामी पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँ न। पार्टनर्स क्यापिटल एकाउन्ट बनाएर हामी बाँकी जनरल इन्ट्रीलाई यसमा फुल गर्छौँ है त। हाम्रो अब यसमा हामीलाई बी नम्बरमा पार्टनर्स क्यापिटल एकाउन्ट सोधेको छ। बी नम्बरको क्यापिटल अकाउन्ट हाम्रो के छ डेबिट साइड र क्रेडिट साइड। पार्टिकुलर्स हाम्रो कतिजना पार्टनर छ 3 जना है त ए बी र सी। त्यसै गरी हाम्रो यसमा आउँछ पार्टिकुलर्स ए बी र सी।
यो भयो। अब हाम्रो ब्यालेन्स हेरौँ त। जहिले पनि जुन पार्टनर्सहरूको चाहिँ अब के हुन्छ त, ब्यालेन्स चाहिँ क्रेडिट ब्यालेन्स हुन्छ है त, बाई ब्यालेन्स बिडी है त, ओपनिङ ब्यालेन्स भएको भएर बाई ब्यालेन्स बिडी भयो। ब्यालेन्स बिडीमा अब हेरौँ त हाम्रो कति छ, 30,000, 30,000, 20,000 र 10,000 है त, 30,000, 20,000 र 10,000 यसरी आउने भयो। र अब हाम्रो यसरी हेर्दाखेरि गुडविल हेरौँ त। गुडविल एकाउन्ट के छ हाम्रो, जनरल इन्ट्रीबाटै जाउँ। गुडविल एकाउन्ट डेबिटेड छ, पार्टनर्स एकाउन्टहरू के छ हाम्रो क्रेडिट साइडमा छ भने चाहिँ कति छ हाम्रो यसमा, 22,500, 15,000 र 7,500 क्रेडिट साइडमा। अब हाम्रो यसरी बाई गुडविल भनेर कति आउँछ यसमा हाम्रो 22,500, 15,000 र 7,500। र अब यो गुडविल रेजको केस भयो। अब अर्को यो पनि भयो। त्यसपछि यसको पालि अब के छ हाम्रो, गुडविल एकाउन्ट चाहिँ क्रेडिट साइडमा छ र क्यापिटल एकाउन्टहरू चाहिँ के छ त, डेबिट साइडमा छ। कति छ हाम्रो 33,750 र 11,250 भनेपछि यसरी हाम्रो यहाँ आउँछ टु गुडविल एकाउन्ट। हाम्रो बीमा छैन र यसरी 33,000 है त, 33,750, 33,750 र अब हाम्रो यसमा पनि कति आउँछ त सीमा 10,250 हो त, 11,250 यति आउने भयो, 11,250 बराबरका। अब यसपछि गुडविल दुबईको यो पनि लेख्यो। र अर्को के छ हाम्रो रिभ्यालुसनको है त, यो हाम्रो आएन पार्टनर्स क्यापिटलमा, यो पार्टनर्स आयो है त। भन्छ रिभ्यालुसन एकाउन्ट क्रेडिट साइडमा छ, यो यसमा हाम्रो कसै डेबिट साइडमा छ है त, 6,000, 4,000 र 2,000 रिभ्यालुसन लस है त, टु रिभ्यालुएसन एकाउन्ट। कति छ हाम्रो यसमा 6,000, 4,000 र हाम्रो कति आउँछ 2,000 यसरी आउने भयो। अब यसपछि अर्को के छ हाम्रो यसमा, जुन अनडिस्ट्रिब्युटेड प्रफिट एन्ड द रिजर्भलाई हेरौँ त, जसमा कति छ त, यो जुन पार्टनर्स क्यापिटलहरूको चाहिँ क्रेडिटेड गरेको छ 15,000, 10,000, 5,000 है त, 15,000, 10,000 र 5,000, 15,000, 10,000 र 5,000 यो हाम्रो के हो त, अनडिस्ट्रिब्युटेड है त, अनडिस्ट्रिब्युटेड प्रफिट एन्ड रिजर्भ एकाउन्ट है त, त्यो भयो। र अब यसपछि चाहिँ अब हामीले यसैको आधारमा चाहिँ हामीले एडजस्टेड क्यापिटल निकाल्छौँ। हामी वर्किङ नोटमा जाउँ है त, एडजस्टेड क्यापिटल निकाल्नको लागि। वर्किङ नोट्समा अब हामीलाई थाहा नै छ हाम्रो के हुन्छ त, न्यू प्रफिट सेयरिङ रेसियो, प्रफिट सेयरिङ रेसियो कसरी आउँछ भन्दा चाहिँ हाम्रो ओल्ड कति थियो त, A:B:C गर्दा 3:2:1 थियो। भनेपछि अब क्वेसनमा केही पनि भनेको छैन, भनेपछि अब बी गयो र यो 2 पनि गयो भनेपछि अब कति बाँकी भयो त, A:C, द्याट मिन्स 3:1 यति रहेछ है त। न्यू प्रफिट सेयरिङ रेसियो हाम्रो बिट्विन A एन्ड C इक्वल टु कति छ त, 3:1 चाहिँ रहेको छ है त। यसरी चाहिँ जुन हाम्रो एडजस्टेड क्यापिटल अफ कति छ हाम्रो हेरौँ त, ए को लागि, ए को जुन हाम्रो त डेबिट क्रेडिट साइडमा कति छ 30,000, 22,500 र 15,000 है त, 30,000 प्लस 22,500 र 15,000 माइनस अब हाम्रो डेबिट साइडमा कति छ त 33,750 र 6,000 है त, 33,750 र हाम्रो 6,000 यति बराबरको। रुपिस कति छ हाम्रो यसमा हेरौँ त, 30,000 प्लस 22,500 प्लस 15,000 माइनस 33,750 माइनस 6,000 गर्दाखेरि जम्मा हाम्रो कति आछ 27,750, 27,750 बराबरको ए को चाहिँ है त एडजस्टेड क्यापिटल। र अब बीको पनि त्यसरी गरिहालौँ त। बीको कति छ हाम्रो क्रेडिट साइडमा 20,000, 15,000 र 10,000, 20,000, 15,000 र 10,000 लेस माइनस अब हाम्रो क्रेडिट जुन डेबिट साइडमा कति छ 4,000 मात्रै है त, 4,000
अब हेरौँ त कति आयो यसको 20,000 प्लस 15,000 प्लस 10,000 माइनस 4,000 गर्दा जम्मा कति आयो त 41,000 41,000 हो। यो बीलाई चाहिँ कति दिनुपर्ने रहेछ त 41,000 बराबरको चाहिँ हामीले दिनुपर्ने रहेछ क्यास। बीले चाहिँ पाउनुपर्ने रहेछ ड्यु टु द बीलाई कति रहेछ त 41,000 त्यो भयो। अब त्यसै गरी अब हाम्रो सीको पनि निकाल्छौँ। सीमा कति छ हेरौँ त 10,000 7,500 र 5,000 10,000 प्लस 7,500 प्लस 5,000 7,500 प्लस 5,000 माइनस अब हाम्रो कति आयो त जुन सीमा चाहिँ 11,250 र 2,000 है त माइनस 11,250 माइनस हाम्रो कति हो त यसमा 2,000 जम्मा कति आयो त हेरौँ त 10,000 प्लस 7,500 प्लस 5,000 माइनस 11,250 माइनस 2,000 कति आउँछ हाम्रो यसमा 9,250 यति आउनुभयो। यसरी चाहिँ है त। अब यसरी हेर्दाखेरि हाम्रो टोटल एडजस्टेड क्यापिटल है त देयरफोर टोटल क्यापिटल अफ द न्यू फर्म सेड बाई त के हो त हाम्रो ए एन्ड द बीले चाहिँ अब कति ल्याउनु पर्छ त भन्दाखेरि 27,750 प्लस यो कति छ 41,000 प्लस कति छ 9,250 यति चाहिँ मेन्टेन गर्नुपर्ने रहेछ है त ए र बीले। अब ए र बीले चाहिँ यति ल्याउनु पर्यो 27,750 प्लस 41,000 प्लस 9,250 भन्छ कति छ जम्मा टोटल 78,000 हो। 78,000 चाहिँ हाम्रो क्यापिटल मेन्टेन हुनुपर्ने रहेछ हो। यो 78,000 क्यापिटल चाहिँ कसको भागमा गयो त नयाँ जुन पार्टनरहरू अनुसार है त भनेपछि हाम्रो न्यू क्यापिटल अफ कसको त एउटा ए को र अर्को सी को बी त गइसक्यो। अब भनेपछि टोटल 78,000 मध्ये न्यू प्रफिट सेयरिङ कति हो हाम्रो 3:1 भनेपछि 3/4 यति हुनु पर्यो है त। कति आउँछ हाम्रो यसमा 78,000 मल्टिप्लाई बाई 3/4 गर्दाखेरि हाम्रो जम्मा 58,500। त्यसै गरी अब हाम्रो कति आउँछ यसमा 78,000 मल्टिप्लाई बाई हाम्रो 1/4 भनेपछि कति आउँछ 78,000/4 गर्दाखेरि रुपिस 19,500 यति आउनु भयो हो। यति चाहिँ ल्याउनु पर्ने रहेछ र उनीहरूसँग अलरेडी कति छ त हाम्रो यो ए र सीसँग माइनस गरिदिएँ है त मैले। यसमा अब चाहिँ क्यासको कुरा आउँछ। यो चाहिँ यति चाहिँ लिएर आउनु यति चाहिँ हाम्रो क्लोजिङ ब्यालेन्स हुने भयो ए र सीको। अब यति मेन्टेन गर्नको लागि एले र बीले कति ल्याउनु पर्छ भनेर अब हामी यहाँ हेर्छौँ है त। अब क्यास ब्राउट इन बाई कसले त एले मेन्टेन गर्नुपर्ने 58,500 र उसले अलरेडी उसँग क्यापिटल कति छ त यो भयो 27,750 27,750 भनेपछि अब उसले क्यास ल्याउनु पर्ने कति हो त 58,500 माइनस 27,750 मध्ये चाहिँ हाम्रो उसले लिएर आउनुपर्ने भनेको रुपिस 30,750 रुपियाँ चाहिँ लिएर आउनुपर्ने रहेछ। अब सीको केसमा हेरौँ है देयरफोर सी इक्वल्स टु कति छ उसको 19,500 मेन्टेन गर्नुपर्ने र अलरेडी उसँग कति छ त सीसँग चाहिँ 9,250 रहेछ 9,250 रहेछ। बाँकी लिएर आउनु पर्यो उसले कति छ हाम्रो यसमा 19,500 माइनस 9,250 गर्दाखेरि कति छ हाम्रो 10,250 बराबरको चाहिँ यसरी रहेको छ है त। देयरफोर अब हाम्रो चाहिँ हेरौँ यो जुन के हो त ए र सीले लिएर आउनुपर्ने क्यापिटल भयो। अब हाम्रो लास्टमा क्यास ब्यालेन्स कति हुन्छ हेरौँ त क्यास एट द ब्याङ्क चाहिँ पहिला हाम्रो यसरी हेर्दाखेरि कति छ त ब्यालेन्स सिटमा दिएको चाहिँ ब्यालेन्स सिटमा दिएको भनेको हाम्रो क्यास एट द ब्याङ्क भनेर जम्मा कति छ 20,000 बराबरको रहेको छ है त। अब हेरिहालौँ हाम्रो यो 20,000 हो। यो 20,000 मा अब हाम्रो एले कति लिएर आयो त 30,750 प्लस बीले कति ल्यायो त बीले होइन सीले 10,250 माइनस अब माइनस के हो त अब सीलाई कति दियो त सीलाई त दिनुपर्ने हाम्रो के हो त सीलाई दिनुपर्ने एमाउन्ट भनेको चाहिँ हाम्रो 41,000 हो 41,000 अब हामीले कता दियो त सीलाई दियो भने चाहिँ अब क्लोजिङ ब्यालेन्स हाम्रो क्यास एट द ब्याङ्क कति भयो हेरौँ त हाम्रो यसमा 20,000 प्लस 30,750 प्लस 10,250 माइनस 41,000 गर्दाखेरि जम्मा हाम्रो
ब्यालेन्स कति भयो त 20,000 रहेछ हो। अब यति भइसकेपछि अब हाम्रो के आउँछ त हेरौँ है त। अब हामीले टु ब्याङ्क एकाउन्ट भनेर कसलाई दिनु पऱ्यो सीलाई। सीकोमा यसरी ब्यालेन्स कति आउँछ जम्मा 41,000 बराबरको आउँछ। र अब दुवैले कसले लिएर आउनुपर्ने एले लिएर आउनुपर्ने कति हो त एले लिएर आउनुपर्ने ब्याङ्क एकाउन्ट एले ल्याउनु पर्ने 30,000 30,750 र बीले कति ल्याउनु पर्ने थियो हाम्रो यसमा सीले चाहिँ सीले हेरौँ त हाम्रो कति ल्याउनु पर्ने थियो 10,250 कति छ हाम्रो यसमा 10,250 यसरी चाहिँ। अब यति भएपछि अब हाम्रो नेटमा ब्यालेन्स सिडी त अब हाम्रो के हो त यही नै हो भने मतलब कति छ हाम्रो 58,500 र सीको छैन बीको छैन र सीको कति हो त 19,500 यति नै हुन्छ। ओभरअल हाम्रो कति हो त 98,250 45,000 यो हाम्रो 32,750 त्यसै गरी हाम्रो 98,250 45,000 र हाम्रो 32,750 यसरी चाहिँ हुने भयो है त। अब यसको हाम्रो जर्नल इन्ट्री पास गरिहालौँ। जर्नल इन्ट्री पास गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ए र बीले लिएर आयो है त। ए र बीले क्यास लिएर आउने बित्तिकै हाम्रो ब्याङ्क एकाउन्ट डेबिट हुन्छ हाम्रो यो व्यवसायमा आयो नि त। जम्मा कति आयो त 41,000 बराबरको टु एज क्यापिटल अकाउन्ट एले लिएर आएको कति हो 30,750 र टु बीले लिएर आएको है त बीज क्यापिटल अकाउन्ट कति छ हाम्रो यसमा 10,250 है 10,250 त्यो भइहाल्यो यो भयो। र यसपछि अर्को हाम्रो हो अब सीलाई दियो। अब सीलाई दिइसकेपछि सीले पाएको हो नि त्यही भएर सिज क्यापिटल यो न्यारेसन चाहिँ हजुर आफै लेख्नु होला यसमा सिज क्यापिटल अकाउन्ट के हो त हाम्रो डेबिटेड सीले पाउनु पर्ने कति थियो 41,000 टु हाम्रो के गयो त ब्याङ्क एकाउन्ट चाहिँ कसलाई दियो सीलाई दियो भने चाहिँ अब न्यारेसनमा हामी के लेख्न सक्छौँ बिङ सी होइन हाम्रो साथै बीलाई दिनुपर्ने हो नि त हाम्रो यो हाम्रो सी हो यसबाट सीबाट आएको हो यो र यसपछि हामीले रिटायर भएर गएको चाहिँ को हो त बीज है त त्यही भएर बीज भइहाल्यो बिङ बीज क्यापिटल पेड अप यसरी चाहिँ हाम्रो जर्नल इन्ट्री चाहिँ लगभग यति नै हो यो भयो। अब हामीले क्वेसनको रिक्वायरमेन्ट अनुसारको जनरल इन्ट्री एको बनायो पार्टनर्स क्यापिटल अकाउन्ट बनायो र नम्बर सी अनुसार प्रफिट सेयरिङ रेसियो अफ द पार्टनर्स पनि निकाल्यो। अब लास्टमा हाम्रो के छ त ब्यालेन्स सिट अफ द नयाँ फर्मको चाहिँ ब्यालेन्स सिट जसमा चाहिँ हाम्रो कन्टिन्युङ पार्टनरहरू को हो त जम्मा ए र सी मात्रै हुन् है त। अब यसमा हाम्रो आउँछ यसरी ब्यालेन्स सिट है त। ब्यालेन्स सिटमा अब क्यापिटल एन्ड लाइबिलिटिज रुपिज भयो र यो हाम्रो एसेट्स एन्ड रुपिज। अब हामी यहाँ जाउँ पहिला पार्टनर्स क्यापिटलहरूको एकाउन्टबाट है त। पार्टनर्स क्यापिटल अकाउन्ट र ए र हाम्रो सी थियो ए को हाम्रो कति हो त 58,500 है त 58,500 र बी सी को कति छ हाम्रो 19,500 कति भयो त 19,500 टोटल हाम्रो कति भयो त 78,000 टोटल 78,000 यो भयो। अब हाम्रो अरू क्यापिटल साइडमा लाइबिलिटी साइडमा के बाँकी छ त सीलाई पनि बीलाई पनि सबै दिइहाल्यो। अब बिल्स पेबल 20,000 यो अनडिस्ट्रिब्युटेडलाई हामीले डिस्ट्रिब्युट गरिसक्यो अब यो ब्यालेन्स सिटमा आउँदैन र बिल्स पेबल 20,000 र एकाउन्ट्स पेबल 40,000 चाहिँ आउने भयो है त। यसरी हाम्रो बिल्स पेबल 20,000 र
अकाउन्ट्स पेएबल कति हो त 40,000 यसरी आउने भयो। हुन्छ ओभरअल टोटल कति भयो 78,000 प्लस 20,000 प्लस 40,000 गर्दाखेरि जम्मा 1,38,000 1,38,000 यसरी आउनु भयो। र एसिड साइडमा हाम्रो यहाँ पहिला फर्निचर हेरौँ है त। फर्निचर हाम्रो पहिला कति थियो जसमा चाहिँ 10,000 थियो। 10,000 फर्निचर मध्ये यसमा चाहिँ डिप्रिसिएसन यसरी भ्यालु कति घटेको छ 1,500 घटेको छ है त। 10,000 माइनस 1,500 गर्दा जम्मा कति आउँछ त्यसमा 7,500 कति हाम्रो 10,000 माइनस 1,500 गर्दाखेरि 8,500 चाहिँ 8,500 र त्यसपछि फर्निचर भयो। अब हाम्रो के छ अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्ट हाम्रो कति छ हेरिहालौँ। अफिस इक्विपमेन्ट हाम्रो 30,000 थियो। 30,000मा हाम्रो यसरी डिप्रिसिएसन कति काट्यो त 4,500 है त। $25,500 यति आयो। यसरी चाहिँ आउने भइहाल्यो। र अब यसपछि अब हाम्रो हेरौँ यहाँ क्यास एट ब्याङ्क। हाम्रो क्यास एट ब्याङ्क कति ब्यालेन्स छ त हाम्रो 20,000 यो भयो है त। 20,000 चाहिँ बसेको छ। र त्यसपछि अब हाम्रो बाँकी भनेको अरू के छ अकाउन्ट्स रिसिभेबल। अकाउन्ट्स रिसिभेबल यहाँ कति छ हाम्रो जम्मा अकाउन्ट्स रिसिभेबल छ हाम्रो 60,000 हो। यो 60,000मा के भएको छ त हाम्रो हेरिहाल्नु। यो 60,000 बराबरको हो। यो 60,000मा हाम्रो कति प्रोभिजन मेन्टेन गरेको छ 3,000 भनेपछि अब त्यो त घट्नु पर्यो। भनेपछि 60,000 माइनस 3,000 गर्दा हाम्रो कति आउँछ जम्मा 57,000 बराबरको आउँछ। यो कुरा भयो। र यसपछि अब हाम्रो बाँकी के छ इन्भेन्टरी। हेरौँ है त। र यसरी इन्भेन्ट्री हाम्रो लगभग कति छ 10,000 हो त होइन 30,000 30,000 रहेछ। यसमा हाम्रो इन्भेन्ट्रीको भ्यालु घट्यो भनेर कति छ 3,000 यहाँ कति छ त 3,000 भनेर यसरी घटाएको छ नि। कति भयो हाम्रो यसमा 30,000 माइनस 3,000 गर्दा 27,000 आयो। भनेपछि टोटल कति भयो हेरौँ त हाम्रो लाइबिलिटी साइडमा। अब 8,500 प्लस 25,500 प्लस 20,000 प्लस 57,000 प्लस 27,000। यहाँ चाहिँ गुडविल चाहिँ किन आएन भन्दाखेरि चाहिँ गुडविललाई हामीले रेज गरेर फेरि राइट अफ गरिसक्यो नि त। त्यही भएर बुक्समा अपियर हुँदैन भने चाहिँ क्वेसन आफैले त्यसैले है त। लगभग यति नै हो। हामीलाई चाहिँ लङ क्वेसनमा यति क्वेसन सोध्दो रहेछ। एकदम प्र्याक्टिस चाहिन्छ है। एकदमै प्र्याक्टिस गरिसकेपछि मात्रै हुन्छ। र आजलाई हामी यति नै गरौँ न त। यो क्वेसन 3वटा क्वेसनलाई मजाले प्र्याक्टिस गर्नु होला। र यसपछि मेन भनेको चाहिँ यो क्वेसनले हेरेर आउनु होला। यो क्वेसन भयो एउटा र यो क्वेसन 2टा र त्यसै गरी अहिले स्क्रिनसट लिनु है। र यो 4वटा यो 4वटा क्वेसनलाई मजाले प्र्याक्टिस गर्नु होला। त्यसलाई हेरेर आउनु होला। र अहिले हामीले गरेको जुन क्वेसन होला पनि रिभिजन गरेर आउनु होला है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।